आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से करेक्सन भएको छ। 35.37 पोइन्टले घटेको छ। आज पर्सेन्टमा भन्नुपर्दा 1.62% हो। आज 35.37 ले घटेर 2150.99 मा क्लोजिङ भएको छ भने आज 36 वटा स्टकको प्राइस चाहिँ बढ्यो भने 188 वटा स्टकको प्राइस घटेको छ भने एउटा स्टक चाहिँ तटस्थ बसेको छ भने आजको टप गेनरमा एचएलआई, बीपीडब्ल्यू, सिटी, एसएलबीएस, एसपीएल रह्यो भने आजको टप लुजरमा चाहिँ आईआरएल, केएलबीएस, टीएचआर, मकर, जीआईएलबी रह्यो भने आजको टप टर्नओभरमा एचएलआई, शिवम, एसएचएल, एएलआईसीएल, आईजीआई रह्यो भने आजको टप भोल्युममा चाहिँ एचएलआई, एसएचएल, शिवम, अपी र निफ्रा रह्यो। आजको टप ट्रान्जेक्सनमा चाहिँ एचएलआई, शिवम, एसएचएल, अपी र आईजीआई रहेको छ। आजको टोटल टर्नओभरमा चाहिँ 5 अर्ब 97 करोड आसपासको कारोबार भयो भने आजको टोटल ट्रेडेड शेयर भनेको चाहिँ 1,33,42,996 वटा भयो भने आज 22,359 वटा ट्रान्जेक्सन भए र 280 वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने अब आज हामीले इन्डेक्सलाई हेर्छौँ भने इन्डेक्स सब इन्डेक्सलाई हेर्छौँ भने चाहिँ आज चाहिँ सबै इन्डेक्सहरूमा रातो देखिन्छ। सबै इन्डेक्सहरू घटेको छ। आज नेप्से इन्डेक्स 1.62% ले घट्यो भने सेन्सेटिभ इन्डेक्स 2.37, फ्लड इन्डेक्स 1.49 र सेन्सेटिभ फ्लड इन्डेक्स 2.22% ले घटेको छ भने आजको सब इन्डेक्समा चाहिँ सबै सब इन्डेक्सहरू प्राय घटेको छ। एउटा लाइफ इन्सुरेन्स चाहिँ बढेको छ 2.46% बढेको छ भने अरू सबै चाहिँ आज घटेको छ। सबैमा करेक्सन भएको छ। आज सबैभन्दा धेरै घट्नेमा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, फाइनान्स इन्डेक्स घटेको छ भने ट्रेडिङ इन्डेक्स पनि घटेको छ र अदर इन्डेक्स पनि 3.21% ले घटेको छ भने अब हामीले आजको नेप्सेलाई हामीले नेप्सेको चार्टबाट हेर्छौँ भने आज चाहिँ एउटा रेड क्यान्डल बनेको छ, बेरिस क्यान्डल बनेको छ। आज निरन्तर आज करेक्सनमा गयो भने अब आज हामीले आजको ओपनिङ हेर्छौँ भने 2193.51, हाई 2205.97, लो चाहिँ 2146.06 र क्लोजिङ चाहिँ 2150.99 मा क्लोजिङ भयो भने यसले चाहिँ आज 2200 मा एउटा रेजिस्टेन्स लेभल लिएर 2205 मा यसले करेक्सन लिएको छ र एउटा चाहिँ करेक्सन आउने एउटा समय पनि भइसकेको कन्डिसन थियो र अलिकति हामीले एउटा वार्निङको रूपमा चाहिँ लिनुपर्ने नै मैले हिजो पनि भिडियोमा भनेको थिएँ। त्यो हिसाबले अब करेक्सन चाहिँ आएको छ र यसले अब कतिसम्म करेक्सन लिन सक्छ त्यो चाहिँ हामीले प्राइस एक्सनबाट हेरौँ भने अब हामीले यसको चाहिँ स्टप लस गर्नुपर्ने भनेको चाहिँ 2120-25 तिर हामीले स्टप लस गर्नुपर्छ भने अब हामीले यसको टार्गेट भनेको चाहिँ 2220 सम्मको हामीले टार्गेट दिनुपर्ने देखिन्छ भने अब हामीले यसको चाहिँ भोल्युम हेर्छौँ भने आज भोल्युम चाहिँ आएको छ, राम्रै आएको छ भोल्युम। एउटा प्राइस घटेको बेलामा भोल्युम आउनुमा एउटा चाहिँ प्रफिट बुक गर्नको लागि चाहिँ सेलरहरूले, लगानीकर्ताहरूले चाहिँ सेल गरे र एउटा भोल्युममा चाहिँ अलिकति बढी नै एउटा आएको हुनुपर्छ भने एउटा चाहिँ बोलिन्जर ब्यान्डमा हेर्छ भने बोलिन्जर अप्पर ब्यान्डमै छ र अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ र यसले चाहिँ करेक्सनको रूपमा हामीले लिन्छौँ यसलाई भने आरएसआईले चाहिँ डाउन ट्रेन्ड देखाएको छ, अलिकति करेक्सन हुनसक्छ भन्ने देखाउँछ भने एमएससीडीबाट हेर्छौँ भने एमएससीडीले पनि एउटा अलिकति करेक्सन जस्तो सङ्केत देखाउँछ र अलिकति करेक्सन हुनसक्छ भन्ने नै यसले देखाइरहेको छ तर एउटा सेलिङ सिग्नल चाहिँ यसले दिइसकेको छैन डेमा। अब हामीले यसलाई चाहिँ आजको 1 आवर टाइम फ्रेममा चाहिँ कस्तो छ त एक्चुअली 1 आवर टाइम फ्रेममा हेरौँ भने 1 आवर टाइम फ्रेममा आज यो सुरुमादेखि नै एउटा सेलिङ प्रेसर रह्यो र बिचमा अलिकति बढ्न खोजेको थियो तर फेरि पछि एउटा करेक्सनले निरन्तरता पायो र अलिकति करेक्सन भयो। एउटा लास्टको क्यान्डल पनि अलिकति रेडै भयो भने लास्टमा चाहिँ भोल्युम बढी आएको छ र बिचमा अलिकति एभरेज भोल्युम थियो भने लास्टमा भोल्युम बढी आएको छ। आरएसआईले एउटा चाहिँ करेक्सनै देखाइरहेको छ, आरएसआई 58.62 छ भने एमएससीडीबाट हेर्छ भने एमएससीडीले चाहिँ अलिकति सेल सिग्नल दिन खोजेको हो जस्तो देखिन्छ तर दिइसकेको चाहिँ छैन। अब हामीले अर्को कारोबारमा चाहिँ हेर्नुपर्ने देखिन्छ
भने यसले चाहिँ अलिकति करेक्सन जान सक्छ भनेर हामी यहाँबाट हेर्न सक्छौँ। हो भने अब एउटा चाहिँ अब यो असार मसान्त पनि लागेको छ, यसले गर्दाखेरि अब असारमा चाहिँ अलिकति ब्याज तिर्नुले हिसाबहरू मिलाउनु पर्ने भएकोले गर्दा अलिकति एउटा करेक्सन आउने अलिकति सेलिङ प्रेसरहरू आउने, जसले गर्दाखेरि चाहिँ अलिकति करेक्सन आएर अलिकति तल आउन सक्छ नेप्से। त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ, त्यसलाई हेरेर हामीले डिसिजन लिनुपर्ने देखिन्छ। साथीहरू, तपाईँहरूले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। फेरि पनि म तपाईँहरूलाई अरू अपडेटहरू लिएर आइरहनेछु। यति दिनसम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।